प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले चुनावमा जान सरकारकै नियम बाधक भएको जनाएको छ। बिहीबारबाट सुरु भएको राष्ट्रिय सभाको अधिवेशनमा कांग्रेसका नेता तथा राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले निषेधाज्ञा गरेर चुनाव गराउन खोज्नु गलत भएको बताएका छन्। उनले कोभिड कालमा सरकार चुनाव गर्न कसिएको भए पनि परिस्थिति अनुकूल नभएको जिकिर गरेका छन्। अधिकारीले सिडिओ मार्फत सरकार चलाएको आरोप समेत लगाए। प्रधानमन्त्रीले संघीय संसदमाथि विश्वास नगर्दा 5 जनाको सरकार चलाउनु पर्ने बाध्यता आएको अधिकारीको आरोप छ। उनले प्रधानमन्त्री ओलीले मुलुकमा अध्यादेश राज चलाउन खोजेको भन्दै शोभनीय नभएको जिकिर गरे। त्यस्तै राष्ट्रिय सभाका सदस्य तथा नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्माले प्रधानमन्त्री र राष्ट्रपतिले एकलौटी अधिकार प्रयोग गरेको आरोप लगाएका छन्। आफ्ना गुटका मानिसलाई मात्रै अघि बढाउने परम्पराले राष्ट्रिय संकट आएको उनको भनाइ छ। उनले ओली भित्रको दम्भ र घमण्डले देशलाई भड्कालोमा पुर्याएको बताएका छन्। मैले राज भनिन्छ, अध्यादेश राज हो। अध्यादेशको कुरा गरिरहँदा संवैधानिक परिषद सम्बन्धी अध्यादेशको प्रावधान हेर्दा सबैलाई कुरी लाग्नुपर्ने होइन। संघीय संसद चलिरहँदा विधेयक प्रस्तुत नगर्ने र सकिएको भोलिपल्ट नै अध्यादेश ल्याउने जस्ता अभ्यासहरू हुँदै आएका छन्। यो शोभनीय होइन। संविधानले मुलुकलाई संहितामा जाने तय गर्ने अघि पर्याप्त विचार विमर्श भएकै हो। राजनीतिक तहमा उल्लो लागेर नै यसलाई हामीले स्वीकार गर्यौं। संविधानले पर्याप्त अधिकार प्रदेशलाई दिएन भन्ने गुनासो थियो र अद्यापि छ। त्यसका प्रधानमन्त्री प्रणाली पनि स्वीकार गरिएन। हामी संसदलाई चाहिँ सर्वोपरि बनाउने, संसदको सर्वोच्चता संविधान, हामी जसरी यो प्रणालीलाई व्यवस्थित गर्नको लागि चाहिँ हामी यहाँसम्म आयौं। हाम्रो बुझाइमा अस्पष्टता होला। हामी चाहिँ फेरि पनि सचाएर आत्मसमीक्षा गरेर कसरी जाने भन्ने कुरा गरेर हामी अगाडि जानुपर्छ। सत्ता पक्षको बारेमा सदस्यज्यूले पहिले बोल्ने क्रममा सहमति र सहकार्यको कुरा गर्नुभयो। म स्वागत गर्छु। सहमति र सहकार्यको माध्यमबाट हामी अगाडि जानको लागि तयार छौँ। यो संविधानहरूको कुरा मैले पटक पटक बोल्ने गरेको छु। यो संविधानमा चाहिँ बहुमत कसैको आउँदैन। सर्वोच्चको वेबसाइटदेखि लिएर सारा ठाउँमा रहेको र सारा मिडियाले लेखेको र आज पनि यहाँ भइरहेको अवस्था छ। त्यसकारणले यसलाई बन्द गरियोस्, यो पेश नगरियोस् र सरकारलाई स्पष्ट निर्देशन दियोस्, आइन्दा यस्तो प्रकारको व्यथित गल्ती काम नगरियोस् भनेर यस गरिमामय सदनमा अध्यक्ष महोदयले त्यो निर्देशन पनि जारी गरियोस्। धन्यवाद। त्यसपछि मन्त्री बसन्त नेङमाङले अध्यादेश पेश गरेका थिए। त्यसअघि बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रहरू पढेर सुनाइएको थियो। राष्ट्रिय सभाको अर्को बैठक असार 20 गते आइतबार बोलाइएको छ।